आउनु साथीहरू, आजको यो भिडियो चाहिँ हाम्रो लागि धेरै नै स्पेसल हुनेछ। किन भन्दाखेरि आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ कुनै पनि व्यक्तिको तपाईँले इमो एकाउन्टको बारेमा बुझ्न सक्नुहुन्छ, कुनै पनि व्यक्तिको इमो एकाउन्टमा के भइरहेको छ त्यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। तर यो भिडियोमा स्पेसली तपाईँको गर्लफ्रेन्ड अथवा तपाईँको श्रीमतीले इमोमा कोसँग कुरा के गर्छन् भन्ने कुरा तपाईँले आफ्नो मोबाइलमा सजिलैसँग थाहा पाउन सक्नुहुन्छ साथीहरू। तर साथीहरू, म तपाईँहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियो चाहिँ विशेष गरेर एजुकेसनल उद्देश्यको लागि अथवा फ्यामिली पर्पजको लागि मात्रै प्रयोगमा ल्याइदिनुहोला। अब यो गर्नको लागि सबभन्दा पहिले यदि तपाईँले आफ्नो मोबाइलमा इमो एप चाहिँ इन्स्टल गर्नुभएको छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलबाट चाहिँ इमो एपलाई चाहिँ अनइन्स्टल गर्नुहोला। सबभन्दा पहिले अनइन्स्टल गरिसकेपछि अब तपाईँ चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले चाहिँ यहाँ सर्च बक्समा तपाईँले आइएमओ टाइप गर्नुहोला। आइएमओ टाइप गर्ने बित्तिकै तपाईँले आइएमओ फ्री भिडियो कल्स एन्ड च्याट तपाईँले देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ इमो एप चाहिँ एपियर भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो इमो एपलाई तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यहाँ चाहिँ इन्स्टल बटनमा टच गर्नुहोला र तपाईँले यो एपलाई आफ्नो मोबाइलमा सबभन्दा पहिले इन्स्टल गर्नुहोला। मोबाइलमा एप इन्स्टल भइसकेपछि अब तपाईँले ओपन बटनमा टच गर्नुहोला। यहाँ चाहिँ त्यसपछि यहाँ चाहिँ एलाउ गरिदिनुहोला, एलाउमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई फोन रहेको छ। त्यसपछि तपाईँले यहाँ कन्टी देख्न सक्नुहुन्छ, तपाईँले कन्टी छान्न सक्नुहुन्छ र तलतिर तपाईँले चाहिँ यहाँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ। यहाँ साथीहरू, तपाईँले चाहिँ जुन व्यक्तिको इमोमा के कुरा भइरहेको छ त्यही हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ त्यो व्यक्तिको इमो एकाउन्टको नम्बर यहाँ दिनुहोला, मोबाइल नम्बर दिनुहोला। तपाईँले जस्तै यहाँ म देखाउन गरेको छु, यदि तपाईँले आफ्नो श्रीमतीको बारेमा बुझ्न चाहनुहुन्छ, श्रीमतीले इमो एकाउन्टमा कोसँग कुराकानी गर्छन् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यहाँ तपाईँले आफ्नो श्रीमतीको नम्बर चाहिँ दिनुहोला। पक्कै पनि यहाँ चाहिँ जस्तै यहाँ म नम्बर टाइप गर्न गरेको छु, तपाईँले पनि आफ्नो श्रीमतीको नम्बर चाहिँ यहाँ दिनुहोला। अब मोबाइल नम्बर दिइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ टिकको सङ्केत रहेको छ सर्कलभित्र, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ हामीले, प्लिज कन्फर्म योर फोन नम्बर भनेर यहाँ चाहिँ ओके गर्नुहोला, फोन नम्बर करेक्ट छ भने। त्यसपछि साथीहरू, यहाँ हामीले कोड दिनुपर्ने हुन्छ। अब तपाईँले एकैछिन तपाईँले चाहिँ आफ्नो श्रीमतीको चाहिँ तपाईँले मोबाइल चाहिँ लिनुपर्ने हुन्छ, जसको नम्बर तपाईँले यो इमोमा दिनुभएको छ त्यो व्यक्तिको तपाईँले मोबाइल नम्बर लिनुपर्ने हुन्छ एकछिनको लागि। त्यसको मोबाइलमा चाहिँ पक्कै पनि त्यहाँ कोड आएको हुन्छ, त्यो कोड हामीले चाहिँ लिनुपर्ने हुन्छ। अब साथीहरू, तपाईँ आफ्नो श्रीमतीको मोबाइलमा चाहिँ जानुहोला र यहाँ म्यासेज देख्न सक्नुहुन्छ, म्यासेजमा यहाँ तपाईँको कोड आएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै यहाँ म टच गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओटिपी पासवर्ड यहाँ कोड आएको छ। यो कोडलाई अब तपाईँले टाइप गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो मोबाइलमा जुन कोड मागिरहेको छ त्यसमा टाइप गर्नुहोला। अब तपाईँको श्रीमतीको मोबाइलमा जुन ओटिपी पासवर्ड कोड आएको छ त्यो कोड तपाईँले आफ्नो मोबाइलमा यहाँ टाइप गर्नुहोला। टाइप गर्ने बित्तिकै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ एलाउ गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ इमो इन्स्टल भइसकेको छ। अब तपाईँको श्रीमतीको मोबाइलमा इन्स्टल रहेको इमोमा पनि उनले चाहिँ कोसँग कुराकानी गर्छन् इमो एकाउन्टमा सम्पूर्ण जानकारी तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइलको इमो एकाउन्टमा तपाईँले जान्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। त्यसरी नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको यस्तै गर्न अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।